नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चामलको पुवाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। चामल चाहिँ मैले 1 कचौरा लिएको छु। हजुरहरुले जुनै पनि चामल लिन सक्नुहुन्छ। यो चाहिँ मैले 6-7 घण्टा भिजाएर पानी तर्काएर राखेको हो। त्यही चामललाई अब चामल चाहिँ हामीले मिक्सरमा पिस्नु पर्छ। पानी पनि राख्नुपर्छ। यो चाहिँ अब सेल जस्तो भन्दा अलिक गिलै हुनुपर्छ, त्यस्तो हुनु हुँदैन। त्यसकारणले पानी राखेर पिस्नुपर्छ। सेल भन्दा नि मसिनै बनाउनु पर्छ पिस्दा। सेलको पिठो भन्दा चाहिँ मसिनै पारेर पिस्नुपर्छ। मैले चाहिँ पिसेर तयारी पनि पारिसके। गिलो गिलै भयो भने चाहिँ मजाले पाक्छ। मैले कराई बसाइसकेको छु। अब घिउ लगाउँदै छु मैले चाहिँ 2 चम्चा। हजुरहरुले घिउको सट्टा तेलमा नि पकाउन सक्नुहुन्छ। मैले घिउ लगाइरा छु 2 चम्चा। अब घिउ तातिसक्यो। अब मैले सोप लगाउँदै छु 1 चम्चा। नेपाली सोप 1 चम्चा लगाउँदै छु। अब अघि पिसेको चामलको पिठोलाई यसरी लाउनु पर्छ। यतिको बनाउनु पर्छ। यो चाहिँ मजाले पाक्छ। मजाले चलाउनु पर्छ। एकदम चलाइरहनु पर्छ यसलाई चाहिँ। चलाएन भने चाहिँ डल्ला पर्छ। पानी लगाएर थोरै पखालेर अघिको आरी पखालेर डल्ला पर्नु चाहिँ दिनु हुँदैन। सबै मसिनो डल्लालाई नि फुटाउँदै चलाउनु पर्छ। घिउ चाहिँ आफूहरु कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार लाउनु होला। सुरुमा लागेन भने पछि थप्दा पुगेन भने पछि थप्दा पनि मिल्छ। यो पुवामा चाहिँ घिउ मजाले सोच्छ, चामलको पिठोले सोच्छ। त्यसकारणले आफूलाई कतिको चिल्लो मन पर्छ त्यही अनुसार लगाउनु होला। चलाउनु पर्छ मजाले। यो मसिनो उलाई डल्ला फुटाउँदै चलाउनु पर्छ। यो पुवा चाहिँ यसरी नै बनाएर सुत्केरीहरुलाई खुवाउँदा हुन्छ। सुत्केरी मसलाहरू लगाएर निकै धेरै नै लगाएर बनाएर खुवाउँदा चाहिँ सुत्केरीहरुको जिउ दुखेको निको हुने, ब्लड रोकिने काम गर्छ। यो चाहिँ मैले खाजाको रूपमा बनाएको हो। यसरी खाजाको रूपमा पनि बनाएर खान सकिन्छ। यो पुवा चाहिँ अरु खाजा खाँदा दिक्क लागेर यो बनाएर खाँदा मिठो पनि हुन्छ। अब चिनी चाहिँ आफूलाई कतिको गुलियो खानुहुन्छ त्यही अनुसार लगाउनु होला। मैले चाहिँ 4 चम्ची लगाएको छु। अब मजाले चलाउनु पर्छ। सुरुमा चाहिँ अलिक नलाउनु होला, पछि नै लाउनु होला। सुरुमा लायो भने चाहिँ अलिक डढ्छ छिट्टै। त्यसकारण चिनी पछि नै लाउनु होला। आउने बेलामा सबै फुर्र भइसक्यो। अब चामलको अघि पिसेको चामलको पिठो यस्तो भइसक्यो। मजाले फुर्र भइसक्यो। चलाउनु चाहिँ छोड्नु हुँदैन। अब मैले चाहिँ बत्तिसा लगाएको हो। मैले चाहिँ 1 चम्चा, ठुलै चम्चाले 1 चम्चा। यो चाहिँ सुकमेलको धुलो हो, थोरै बास्नाको लागि लगाएको। यो चाहिँ मजाले मिक्स गर्नुपर्छ चलाएर। अब पाकेर पनि रेडी हुनु आँटिसक्यो। एकछिन छोप्नुपर्छ। मजाले पाक्छ छोप्दै पकायो भने चाहिँ। मसिनो गरेर नरिवल काटेर राखेको छु मैले चाहिँ। आलमन्ड बदाम थोरै लगाएको छु मैले काटेर। किसमिस लगाएको छु थोरै। आफूसँग के ड्राई फ्रुट छ घरमा त्यही लगाउँदा हुन्छ।
मैले पनि घरमा जे जे थियो त्यही लगाएको। यसरी सबै चलाउनुपर्छ, मजाले मिक्स गर्नुपर्छ। यी हेर्नुहोस् त पाकेर पनि रेडी भइसक्यो। हामीले यो खाजाको रूपमा खान सकिन्छ। बुढाबुढी केटाकेटीहरूलाई पनि असाध्यै मनपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।